भदौ 7 गते मंगलबार विप्लव नेतृत्वको नेकपा सहितका विभिन्न कम्युनिस्ट घटकहरूले नेपाल बन्दको आह्वान गरेका छन्। यो नेपाल बन्दको आह्वान किन, नेपाल बन्द गरेर जनतालाई किन शास्ति दिन लागेको भनेर अब हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीसँग। यहाँहरूले भदौ 7 गते नेपाल बन्दको आह्वान गर्नु भएको भन्ने खबर सार्वजनिक भएको छ, यो के हो भनिदिनुहोस् त। यो मूलत हामीले यो अहिले जो प्रकारको चाहिँ अब प्रत्येक जनताको चुलोमा जो प्रकारको चाहिँ एकदमै सङ्कट चलिरहेको छ, खाद्यान्नको मूल्य वृद्धि भएको छ, तरकारीको मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको पनि मूल्य वृद्धि भएको छ, मुख्य कुरा यी विषय हो। त्यसपछि अहिले नागरिकता विधेयकको विषयमा जो प्रकारको चाहिँ अब विदेशीहरूलाई खुसी पार्ने, नेपालीहरूलाई अब नेपालमा बस्ने वातावरण नदिने भने नेपालीहरूको कम नेपालीहरूको सङ्ख्या नै कम हुने, त्यस्तो प्रकारको राष्ट्रघाती नागरिकता विधेयकको विषयमा पनि जो प्रकारको सरकारले यो प्रकारको चाहिँ राष्ट्रघाती गरिबी गरेको छ, त्यो अरू कुरा अब शान्तिपूर्ण राजनीतिमा आएको विप्लव नेतृत्वको नेकपालाई फेरि पक्राउटी गरेर अशान्ति मचाउने, अब त्यो प्रकारको चाहिँ हिंसा मचाउने, अब आतङ्क मचाउने जो गतिविधि भइरहेको छ, यसको विरुद्धमा चाहिँ हाम्रो नेपाल बन्दको आह्वान। अनि यो नेपाल बन्द गरेर सरकारमा रहेकाहरूलाई शास्ति हुन्छ कि जनतालाई शास्ति हुन्छ? अब यो दुई तिनपल्ट हामीले शान्तिपूर्ण ढङ्गले कार्यक्रम अगाडि लग्यौँ, ज्ञापनपत्र बुझायौँ, धारणा गऱ्यौँ, होइन त्यसरी प्रदर्शन गऱ्यौँ, यो कुनै पनि हिसाबमा त्यो प्रकारको चाहिँ सुनवाई नभइसकेपछि यो हामीले दुई चरण कार्यक्रमको उत्कर्षको रूपमा हामीले लिएका छौँ। र अस्ति मात्रै हामीले यो गते ज्ञापनपत्र बुझाउन जाँदाखेरि शेर्पा हाम्रो प्रधानमन्त्री शेर्पा देउवाले त्यो कुनै किसिमको त्यसको सुनवाई नै गर्नु भएन र उहाँले यो विषयले फेरि धेरै ठुलो इस्यु नै बनाउनु भएको छैन। त्यसो हुँदाखेरि सामान्य प्रकारको बुझाइ जनसके पनि हामीले के गर्यौँ भने अलिक दबावमूलक कार्यक्रम गरौँ र शान्तिपूर्ण होइन, यसमा कुनै किसिमको हाम्रो हिंसात्मक र एउटा त्यसको चाहिँ हुँदै हुँदैन, यसमा शान्तिपूर्ण ढङ्गले हाम्रो चाहिँ विरोधको कार्यक्रम अगाडि सारेको छ। अनि नेपाल बन्द गरिसकेपछि चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूले कान ठाडा पार्छन् भन्ने तपाईँहरूको बुझाइ हो? हामीले अब सातजनालाई संयुक्त रूपमा उहाँहरूले वार्तामा बोलाउनुपर्छ र उहाँहरूले हाम्रो कुरा सुन्नुपर्छ भन्ने हो कि मुख्य कुरा, होइन? अस्ति नै ज्ञापनपत्र बुझाउने बेलामा उहाँले हामीलाई बोलाइसकेको भए विषयमा संसामी छलफल चल्थ्यो, उहाँले त्यति बेला उहाँले यो कुरा सुनवाई गर्नुभएन। अब यो बन्द को बेलामा या बन्द पश्चात पनि उहाँले चाहिँ त्यो हाम्रो चार दललाई चाहिँ उहाँले वार्तामा बोलाओस् भन्ने हाम्रो यो विषयमा अनुरोध छ। जस्तो बन्द गर्दाखेरि नि जस्तो जनताले के भन्छन् भनेदेखि बरु बालुवाटार भित्र छिर्न नदिनु, सिंहदरबारभित्र छिर्न नदिनु, संसद भवनभित्र छिर्न नदिनु, तपाईँहरूलाई उहाँहरूदेखि रिसै उठ्या हो भनेदेखि हामी जनतालाई चाहिँ यो बेकारमा किन दुःख, किन शास्ति, तपाईँहरूले हामीलाई शास्ति दिएर के पाउनुहुन्छ, सधैँ बन्द गरेर हुन्छ चाहिँ के भनेर जनताले सोध्ने गरेको पाइन्छ, के भन्नुहुन्छ? उहाँहरूको कुराहरू एकदमै सही हो, हामी यस विषयमा पनि त्यो मध्यनजर गर्छौँ नै। तर कुरा कहाँनिर हो भनिन्छ भने अब यो शान्तिपूर्ण सङ्घर्षको एउटा माध्यमको रूपमा हामीले यसलाई लिएका थिएनौँ, हामी यसलाई चाहिँ यो बन्द गर्ने तत्त्वमै थिएनौँ। तर बन्द किन गर्नु पऱ्यो भने अलिक बाध्यात्मक अवस्था, किनभने तपाईँको महँगी त यति भाग फेरियो, थुप्रै नगर्नुहोस् जहाँ कि अब श्रीलङ्काको बाटोमा अनि अनि सात गते नेपाल बन्द गरेर चाहिँ महँगी घट्छ, होइन? यो कालो बजार तस्करीहरू अब महँगी जो प्रकारको सरकारमा यसपछि त सुनवाई हुनुभयो नि त, यो जनताको सरकारको विषय हो, जनताको आवश्यकताको विषय हो, हामीले जनताको आवश्यकताको कुराहरू हामीले उठाइरहेको विषय हो, त्यो त सरकारले सुनवाई गर्नु पऱ्यो नि। जनताले बन्द गर्दा तपाईँहरूलाई साथ दिन्छन् भन्ने लाग्छ तपाईँहरूलाई? अब उहाँहरूले हामीले योभन्दा अगाडि पाएकौँ न, जनताको सहयोग पाएकै छौँ, साथ पाएकै छौँ, यो पनि जनताको बिचमा हामीले सरसल्लाह गरेर नै जनताहरूसँग हामीले चाहिँ ल है अब अलिकति अलिक सङ्कट आयो, अब देशमा अलिक नयाँ प्रकारको सोच्नुपर्ने बेला आयो, नत्र भने अब कालो बजारी अनि त्यसपछि दलालीकरण अक्कसम्म जाने स्थितिमा अब अलिकति हामी नयाँ नयाँ सोच्नु पऱ्यो भन्ने कारणले अलिकति हामीले वाक्यात्मक विकल्पको रूपमा अगाडि सारेको। यो बन्द बाहेकहरू यो सृजनात्मक कार्यक्रमहरू चाहिँ तपाईँहरूको दिमागमा नफुरेर यस्ता कार्यक्रम गर्नुहुन्छ कि या यही कार्यक्रम चाहिँ राम्रो हो भन्ने लाग्छ तपाईँ? अब यो राम्रो भनेर हामीले गरेका छैनौँ, बाध्यात्मक अवस्थामा यो परिस्थितिले उत्पन्न गरेको यो प्रक्रिया हो, यसमा चाहिँ हामीले राम्रो भनेर हामीले गरेका छैनौँ। तर पनि हाम्रो बुझाइ थियो योभन्दा अगाडिका दर्जनौँपल्ट कार्यक्रमलाई हामीले शान्तिपूर्ण ढङ्गले लियौँ, शान्तिपूर्ण सङ्घर्ष कार्यक्रम अगाडि सारौँ, शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ माग राख्यौँ। हामीले अहिलेसम्म नजो कुनै किसिमको कसै कुनै माथि हामीले सरकारी माथि झडप पनि गरिरहेका छैनौँ, कुनै सरकारी
सवारी साधन कोपुर गरेका छौँ, कश्मीरमाथि त्यस्तो प्रदर्शन गराएका छौँ, अहिलेसम्म हामीले शान्तिपूर्ण ढङ्गले तर भोलिका दिन कुनै कार्यक्रम पनि हामी शान्तिपूर्ण गर्ने नै भन्ने हाम्रो निर्णय भयो। तपाईँहरू बन्द भन्नुहुन्छ, जनताले अवज्ञा गरिदिन्छन् होइन, जस्तो सवारी साधन चलेकै हुन्छन्, सवारी साधन चल्छन्, पसलहरू खुलेकै हुन्छन्, तपाईँहरूको यो बन्द त जनताले अवज्ञा गर्दै आएका हुन् नि त, यसको विकल्प तपाईँहरूले किन नखोजेको? हामीले यो सधैँ पनि केही स्वरूपहरू अपनाउँछु भन्ने होइन, यो एउटा चाहिँ हामीले एउटा सङ्घर्षको स्वरूपभित्र यो पनि पऱ्यौँ। अब यसलाई यो सिकिसकेपछि हामीले त्यो पनि शान्तिपूर्ण ढङ्गले नै अगाडि गर्छौँ। हाम्रो जबसम्म माग पुरा हुँदैन तबसम्म हामीले यो सङ्घर्ष कार्यक्रम जारी राख्ने। यो नेपाल बन्द चाहिँ जनताले अस्वीकार गरेको कार्यक्रम हो भन्ने तपाईँहरूलाई लाग्दैन? अब नेपाल बन्द त करिब करिब अब यो हर क्षेत्रमा हेर्दाखेरि आखिरी रूपबाट हिसाब हेर्दाखेरि त यो बन्द ठिक छैन, तर पनि आखिरी बन्द गरे जस्तै छ, नेपाल बन्द भयो कि जस्तो सबै बढी न्यायालयमा गाइदिएको छ, अनि त्यति भ्रष्टाचारका मुद्दाहरू जति बढिरहेका छन्, यहाँ देशकोरी बढिरह कालाबजारी बढिरहेको छ, महँगी भइरहेको छ, जनताले चाहिँ तपाईँको निशासित अवस्थामा चाहिँ बन्द भयो कि जस्तै छ, नेपाल आफैमा बन्द भयो जस्तै छ। अनि बन्द भएकै छ भनेदेखि तपाईँहरूले एक दिन थप किन बन्द गर्नु पर्यो त नि? त्यो बन्दलाई हामीले यो बन्द हाम्रा के हो भने जनताले कमसे कम एउटा चाहिँ जनताको सरकारको विषय हामीले पनि उठाउँदै गएको कुरा के हो भने संसदभित्र र संसद बाहिर भएका शक्तिहरू मिलेर राजनीति सम्मेलन गरौँ, सम्मेलन गरेर अगाडि बढौँ, सम्मेलन गर्दाखेरि एउटा राजनीति विकास निस्किन सक्छ, होइन एउटा जनपक्षीय सर्वपक्षीय सर्वपक्षीय सर्वोच्च सरकार पनि बनाऊ, अनि यो दलाल सरकारले एकपछि अर्को राष्ट्रघाती गरेर अगाडि बढाइदिएको छ, हामी अलिकति सम्बन्धन चाहिँ समय हिसाबले सम्बन्धन चाहिँ भयो। यो भन्दा त भोलि अलिक जनता नागरिकहरूले समयको सम्बन्धन गर्ने बेला कसले सङ्घर्ष कार्यक्रमहरू अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। तपाईँहरू को मिलेर बन्द गर्न लाग्नु भयो 7 गते नेपाल बन्द? यसमा हाम्रो पार्टी नेकपा माओवादी समाजवादी भइहाल्यो, अब नेकपा बिजो नेतृत्वको नेकपा, भिजी कट्टन कम्युनिस्टको नेतृत्वको नेकपा, अनि आउटिङको नेतृत्वको वैज्ञानिक कम्युनिस्ट पार्टी समाजवादी पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी। यो 7 गतेको बन्दमा जनताले साथ दिन्छन् भन्ने विश्वास छ? हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ, सम्भावना सबै प्रकारको हामीले अपेक्षा गरेका छौँ, शान्तिपूर्ण ढङ्गले उहाँले गर्ने। जनताले बन्दको अवज्ञा गरे भनेदेखि तपाईँहरू बन्द फिर्ताको घोषणा गर्नुहुन्छ कि? हामीले जनतालाई भन्ने हो शान्तिपूर्ण ढङ्गले तपाईँले चाहिँ साथ दिनुहुन्छ, बन्दमा सहभागी हुनुहोस्, साथ दिनुहोस्, होइन दबाबमूलक सम्म तपाईँले अपेक्षा गर्नुहुन्छ भनेपछि हामी त्यसमा धेरै ठुलो त्यो विरोध गरिहाल्नु पऱ्यो, फेरि फेरि हिंसात्मक ढङ्गले गरिहाल्नु पर्ने कमिटी हामी छानेका छैनौँ। हाम्रो एउटा चाहिँ सचेतनापूर्ण ढङ्गले हामीले चाहिँ शान्तिपूर्ण अपिल पनि हो नि, सम्झौत पनि हो, र सङ्घर्ष कार्यक्रम के दिने भन्ने कुरा पनि जनताले बिचमा हामी जान खोजेको पनि हो कि हो। हुन्छ, हामीसँग कुराकानी गरिदिनु हो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हस्, धन्यवाद।